नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको प्रशासनिक क्षेत्रको चिरफार गर्दैछौँ र यतिखेर सबैको ध्यान बालुवाटारतिर छ। बालुवाटारमा आज नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक बसेर बैठकमा सहमति हुन सकेन, बिना निष्कर्ष बैठक सकिएको छ। नेताहरूको बिचमा कार्य विभाजनमा बाँडफाँडमा किन कुरा मिलेन, पोलिट ब्युरो किन गठन भएन? आजको कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीभित्रको एकताको विवादको बारेमा चर्चा परिचर्चा र बहस गर्दैनौँ। हामी नेपाली कङ्ग्रेस पार्टीभित्रको गुट उपगुट र राष्ट्रिय जागरण अभियानको बारेमा पनि आज हामी चर्चा गर्दैनौँ। र आज हामी संसदमा बजेटमाथि सत्ता पक्ष र प्रतिपक्षको बिचमा आरोप प्रत्यारोप छ, त्यसबारेमा पनि आज हामी विशेष रूपमा चर्चा गर्दैनौँ। किनभने हाम्रो देशमा विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ, राजनीति स्थायित्व छ र विश्वको ध्यान नेपालतिर तानिएको छ, किनभने नेपालमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ। यो सरकारले जनताको मन जित्नुपर्छ भनेर चौतर्फी दबाब छ, तर जनचाहना अनुसार काम भएको छैन। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैनौँ। आज हामी हाम्रो देशको कर्मचारी तन्त्र, साँच्चिकै राजनीति पार्टीको अथवा सरकारको चङ्गुलमा फँसेको छ त? कर्मचारी निष्पक्ष भएर काम गर्न सक्ने अवस्थामा छन् त? कर्मचारी तन्त्रमा राजनीतिकरण किन हत्तै बढेको छ, के कारणले? हाम्रो देशको कुरा गर्दाखेरि जनताको मनमा बस्नुपर्छ कर्मचारी भनेको, देश र जनताको लागि काम गर्नुपर्छ कर्मचारी तन्त्रले, तर कर्मचारी तन्त्र असफल हुन लागेको हो त? तिनै तको सरकार आजको दिनमा जसरी कर्मचारी व्यवस्थापन गर्नको लागि सफल हुनु पर्थ्यो, त्यो सफल नभएको हो त? लोकसेवा आयोग सबै कर्मचारीहरूको एउटा विश्वासिलो भरपर्दो संस्था फेरि किन विवादमा पर्यो? कर्मचारी सम्बन्धी भर्ना विज्ञापन बाहिर आइसकेपछि चौतपी तारो किन बन्यो? लोकसेवा आयोग, साँच्चीकै लोकसेवा आयोगले संविधान विपरीत काम गरेकै हो त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बिचमा सफल र कुशल व्यक्तित्व लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनाली हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। मैनालीजी धन्यवाद। संविधान विपरीत काम गर्नुभयो नि तपाईँले, पढेको मान्छे, अध्ययन गरेको मान्छे, त्यस्तो प्रचार गरियो, दुष्प्रचार बाहिर आइसक्यो, सबै पोलिटिकल पार्टीका नेताहरूले भनिसके। यसो छ, एउटा संवैधानिक निकायले संविधानको खिलाफमा काम गर्ने कल्पना पनि गर्दैन। किन गर्नुभयो तपाईँले? गरेकै छैन। यो त कस्तो हो भन्नु भने, एउटा दुई थरी भनाइ बाहिर आइरहेछ। एउटा के हो भने, नबुझेर जुन मानिसहरू हामी समावेशीकरणको हाम्रो भाग हरियो त्यसलाई हामीले बुझाउने प्रयास गर्दैछौँ र उहाँहरू बुझ्दै हुनुहुन्छ, पहिलो नबुझेर। दोस्रो चाहिँ जसले आफै ऐन बनाउनु भयो, उहाँहरूले आफैले बनाएको ऐन नहेरेर लोकसेवा आयोगको विरोध गर्न थाल्नु भएको छ। यी दुइटै कुराहरू लोकसेवा आयोगलाई अनावश्यक रूपमा विवादमा तान्ने खालको कामहरू गर्नुभएको छ। किनभने तपाईँको राजीनामा धरी मागेका छन् मधेस बेस पोलिटिकल पार्टीले, होइन? राजीनामा मेरो भनेका छन्, उमेश मैनालीले राजीनामा दिनुपर्छ भन्नुभएको छ, होइन? अहिले भर्खरै फोन गरेर उहाँहरूले राजीनामा माग्ने त्यो राजनीतिक कुराहरू यो संवैधानिक निकायमा नगरे हुन्छ। कुरो के हो भने, राजनीतिको कुरो ठुलो होइन, उमेश मैनाली बस्ने नबस्ने पनि ठुलो कुरो होइन। एउटा संस्था जुन विश्वसनीय संस्थामाथि उहाँहरूले चाहिँ एउटा अनावश्यक चार्ज लगाइरहनु भएको छ, यसले गर्दा उहाँहरू कसैलाई पनि फाइदा गर्दैन। एउटा मात्रै संस्था जसले अहिलेसम्म जनआर्जन जनविश्वास आर्जन गरेको संस्थालाई उहाँहरू कमजोर गराउन खोज्दै, त्यो उहाँहरूको भनाइ, उहाँहरूको भनाइ चाहिँ किन, उहाँहरूले भने सबै गरिदियो भने त्यो पङ्गु हुँदैन, राम्रो हुन्छ। तर एउटा कुरा के बुझिदिनु पऱ्यो यहाँहरूको सञ्चार माध्यम मार्फत, भने ऐन बनाउने उहाँहरू, संविधान बनाउने उहाँहरू, अनि अहिले लोकसेवाले के गर्यो त? त्यसो भए उहाँहरूले बनाएको ऐन अनुसार गर्दा लोकसेवा, तपाईँले संविधानको भावना अनुसार काम गर्नु भएको छ? होइन, संविधान सम्बन्धी कुरा गरेको, एकदमै म अझ भन्दैछु त्यसमा, आज तपाईँले जनतालाई छ नि आश्वस्त र विश्वस्त पारिदिनु, जनता जान चाहन्छन् कार्यक्रम, सही हो, एकदमै सही हो। यो हामीले भन्नै पर्छ, यो यही तपाईँहरूको मिडिया मार्फत बाहिर जानु पनि पर्छ, जुन एउटा भ्रम पार्न खोजिएको छ। हामीले बिल्कुल संविधान र कानुन अनुकूल काम गरेका छौँ। संविधानले के भन्यो त भने, लोकसेवाको आफ्नो भूमिकाहरू तोक्यो, त्यो भूमिकाभित्र अहिले हामीले गरेको, अहिले हामीले जुन भर्नाको लागि खोलिरहेछौँ, त्यो हाम्रो संवैधानिक दायित्वभित्र पर्दैन थियो। तर अस्ति मात्रै फाल्गुन 10 गते जस्तो लाग्छ मलाई, अहिलेकै सदनले, यही अहिलेकै सांसदज्यूहरू, उहाँहरू जसले विरोध गरिरहनु छ, उहाँहरूले नै एउटा कर्मचारी समायोजन सम्बन्धी ऐन पास गर्नुभयो, जसमा के लेखिदिनु भयो भने, दफा 12 हेर्नु होला, दफा 12 के भन्नुभयो त भने, प्रदेश लोकसेवा आयोग गठन नभएसम्म स्थानीय तह र प्रदेशले रिक्त पदको चाहिँ नेपाल सरकार मार्फत अनुरोध गरेमा
र नेपाल सरकारले लोकसेवा आयोगलाई अनुरोध गरेमा चाहिँ लोकसेवा आयोगले पदपूर्ति गरिदिने त्यही दफामा टेकेर नेपाल सरकारले हामीलाई अनुरोध गर्यो। हामीलाई अनुरोध गरिसकेपछि पनि 500 भन्दा बढी स्थानीय तहले 600 के 700 जानुमा चाहिँ त्यतिले माग पठाएको हुनाले यो पदपूर्ति गरिदिनु पर्यो भनेर हामीलाई सामान्य प्रशासन संघीय मामला मन्त्रालयले लेखेपछि हामीले यो त भएन केही नीतिगत निर्णयमा हामीलाई स्पष्टता चाहियो भनेर हामीले क्याबिनेटमा पठायौँ। क्याबिनेटमा हामीले के भन्यो त भने यी पदहरूको क्वालिफिकेसन के यी पदहरूको समा के अरे हाम्रो आरक्षण सम्बन्धी वर्तमान नीति चाहिँ लागू गर्ने कि समावेशीकरणको कि फरक नीति छ गभर्मेन्टको यी सबै चाहिँ सोधेर पठाएपछि 4-5 बुधामा नेपाल सरकारले निर्णय गरेपछि हामीलाई एउटा संसदले बनाएको ऐनको रेस्पेक्ट कर्मचारी भर्ना सम्बन्धी विज्ञापनको कुरा गर्दै तपाईँले संसदले बनाएको ऐन अनुसार गरेर भन्नुभएको छ मन्त्री परिषदले तपाईँलाई जे भने त्यही गर्नुहुन्छ तपाईँ गर्दैनौँ तर मैले अहिले भनेको ऐन के हो ऐन त संसदले बनाएको हो नि मन्त्री परिषदले बनाएको होइन तपाईँले भन्नुभएको छ नि मन्त्री परिषदको निर्णय अनुसार भर्ना सम्बन्धी त्यो ऐनले के हो विज्ञापन निकाली हो त्यो ऐन किन भन्नु पर्यो त भने संसदले बनाएको कर्मचारी समायोजन ऐन मानै दफा 12 नै के भनियो त भने नेपाल सरकारले अनुरोध गरेमा लोकसेवा आयोगले गरिदिनुपर्छ गर्न सक्छ त सरकारको निकाय हो सरकारको निकाय कसरी हुन्छ सरकारको निकाय होइन सरकारले जे भन्यो लोकसेवा आयोग गर्दैन त्यही भएर त हामीले सोध्यौँ त्यो कुरो अर्को के पनि बुझिदिनु पर्यो भने ऐन त संसदले बनाउने हो नि हामी संसदप्रति एकाउन्टेबल छौँ नि त्यस कारणले गर्दाखेरि के हो भने संसदले बनाएको ऐनमा के भनियो त भने प्रदेश लोकसेवा आयोग गठन नभएसम्म ती स्थानीय निकायले माग पठाए भने नेपाल सरकार मार्फत पठाएको अवस्थामा र नेपाल सरकारले अनुरोध गरेको अवस्थामा लोकसेवा आयोगले विज्ञापन खोलिदिने हो हामीले खोल्यौँ तपाईँहरूले विज्ञापन खोलिसकेपछि चौतर्फी विरोध भएको छ आलोचना भएको छ जताततै तपाईँलाई थाहा छ नेपालको संविधानको धाराको कुरा गर्दैछु 2072 धारा 36 उपधारा 2 धारा 40 उपधारा 1 र 42 उपधारा 1 निजामती कर्मचारी ऐन धारा 7 संविधान सभा मौलिक हक सम्बन्धी लेखिएको धारा 285 व्यवस्था अनुसार महिला दलित मधेसी थारू जनजाति मुस्लिम र पिछडा वर्ग समेतलाई राज्यको निकायहरूमा समानुपातिक समावेशी हुन पाउने मौलिक हक उल्लेख गरिएको छ तर उक्त विज्ञापनले सबै उल्लङ्घन भयो नि यही नै नबुझेको विषय हो र क्लियर गराउनु पनि पर्छ। वास्तवमा के हो त भने यो संविधान त हामीले बनाएको होइन उहाँहरू जनताको प्रतिनिधिहरूले बनाउनु भएको हो त्यो संविधानले समावेशी लोकतन्त्रको कुरा गर्यो समावेशी लोकतन्त्रको हामी पनि समर्थक हो हामी पनि अहिले संघीय संस्थाहरू सुरक्षा निकायहरूमा हामी त्यसलाई लागू गर्नमा हामी नै अग्रसर छौँ लोकसेवा आयोग नै तर यसमा के भयो त भने एउटा बुझिदिनुपर्ने के भने उहाँहरूले 761 सरकारको कल्पना गर्नुभयो जुन स्वतन्त्र छ आफ्नो सरकार छ उदाहरणको लागि तपाईँको 753 स्थानीय तह 7 प्रदेश सरकार र एउटा सङ्घीय सरकार यी आफ्ना स्वतन्त्र सरकारहरू हुन् यी स्वतन्त्र सरकारहरूको आफ्नै सङ्गठन हुन्छ आफ्नै उनीहरू ऐन बनाउन सक्नुहुन्छ कर्मचारी सम्बन्धी र आफ्नै वृद्धि विकास सम्बन्धी ती कर्मचारीको वृद्धि विकास सम्बन्धी व्यवस्था गर्न सक्नुहुन्छ त्यसै कारणले अब उहाँहरूले चाहिँ कति हलुकासँग चाहिँ चार लाउनुहुन्छ कहाँ हामीले के गर्यौँ त भने समावेशीकरणको हिसाब कहाँ गरिएको छैन हामीले सबै चिज चाहिँ हामीले सांसदहरूलाई वितरण गरेका छौँ त्यसमा के हुन्छ त भने एउटा उदाहरणबाट म स्पष्ट गराउँ जस्तो एउटा काठमाडौँ महानगरपालिकाले माग्यो कर्मचारी काठमाडौँ महानगरपालिकाको छुट्टै विज्ञापन हुन्छ धुलिखेल नगरपालिकाले माग्यो उसको छुट्टै हुन्छ किनभने यी आफै स्वतन्त्र सरकारहरू हुन् त्यसैले गर्दा हामीले के गर्ने भन्छ भने इलामको एउटा सूर्योदय गाउँपालिकाको विज्ञापन भयो भने सूर्योदय गाउँपालिकाको 5 मात्रै पद आयो भने त्यही 5 हिसाबमा आरक्षण आउँछ धेरैजसो ठाउँमा के भइदियो ऋषिजी भने एउटा अफिसरको माग आयो एउटा अफिसरको माग त विभाजन हुँदैन नि त्यो के हुन्छ खुलामा जान्छ त्यसैले गर्दाखेरि जस्तो अब कतिवटा अहिले सबै आरक्षणको कुरा गर्ने हो भने तपाईँले चतुराई गर्नुभयो भन्ने पनि यो त मलाई प्रश्न छान्दाखेरि छ नि जुन किसिमको त्यसमा राजनीतिकरण तपाईँले सुरु गर्दिनु हाम्रो त्यो अधिकारै हुँदैन यहाँलाई फेरि म स्पष्ट गराउन चाहन्छु उसले हामी भावनामा बहन पनि सक्दैनौँ लोकसेवा आयोग लोकसेवा आयोग चाहिँ नि भावनामा बहन पनि सक्दैन भोटको लागि बोल्नु पनि छैन अर्को कुरो के हो त भन्नु होला भने यो पपुलिजम लोकप्रिय हुनलाई बोल्नु पनि छैन हामी ऐन र संविधान अनुसार बोल्छौँ मैले अहिले भने नि अहिले केमा विवाद परे भन्नु होला भने उहाँहरू भन्नुहुन्छ ओहो 9,000 पद माग्दाखेरि त हाम्रो त 25% यति हुनु भने 22% यति हुनुपर्ने 9,161 पदको लागि तपाईँले आह्वान गरेको विज्ञापन सम्बन्धी जुन छ नि
समावेशी कुरा गर्दाखेरि समानुपातिकको कुरा गर्दा सिद्धान्त त त्यहाँ लागू भएन नि भयो किन भयो कसरी भयो जस्तो अहिले मैले भनिसकिन त कति प्रतिशत यहाँ सुन्नु ठ्याक्कै भन्नुस् त प्रतिशत हुँदैन यसमा यसमा किन हुँदैन त्यो समय समावेशीको कुरा गर्दा सुन्नु त्यसो भए ऋषि यसो गर्दै भयो अहिले यसै गरी चाहिँ हिसाब गर्ने हो भने त नेपालभरिका प्रहरी आर्मी सबै जोड्ने यसको यति रहेछ विज्ञापन भने सबै पर्सेन्ट निकालिदिउँ त्यो त हुँदैन नि सङ्गठन अनुसार हुन्छ मैले अघि नै भने नि सरकार फरक फरक हो त्यस कारण सरकारको फरक हो माग कस्तो आइदियो त भन्नु होला भने एउटा गाउँपालिकाले एउटा अफिसर माग दिन्छ उसको आफ्नै हिसाब गरिनुपर्छ हामीले अहिलेको समायोजन ऐनको एउटा दफा नगरपालिकाले एउटा अफिसर माग्यो भने तपाईँहरू त्यही हिसाबमा गर्नुहुन्छ त्यसमा समावेशी हुँदैन समावेशी हुँदैन एउटा गाउँपालिकामा समावेशी हुँदैन एउटा आयो भने हुँदैन त्यसको समावेशी हुँदा 100% जस्तो समावेशी हुँदा के हुनु पऱ्यो तपाईँलाई एउटा उदाहरण भनौँ है तपाईँ एउटा उसमा 20 सिट खाली छ शाखाधिकृत पहिले 20 सिटलाई हामी के गर्छौँ त भने बरु एउटा मानिलिउँ न एउटा शाखाधिकृतको पर्छ 70% खुलामा जान्छ 20 70% 14 भयो हो त्यो 14 हामी फेरि के गर्छौँ 45% लान्छौँ 6 भयो हो जुन आरक्षणमा जाने पद 6 पदमा हामी के गर्छौँ 1/3 महिलालाई 2 भयो हो अब बाँकी जनजातिलाई 2 सिट जान्छ 2 भयो र मधेसीमा 1 भयो अब 20 सिट रिक्त भयो भने एउटा जाँदो रहेछ कहाँबाट पर्सेन्ट आयो त्यसरी नबुझिकन कुरा गरिरहनु मार्छ उहाँहरू तर तपाईँले नेपालको संविधानलाई राम्रोसँग पढ्नु भएको छ होइन संविधानको धारा र मौलिक हक सम्बन्धी धारालाई हामीले राम्रोसँग अध्ययन गर्दाखेरि विश्लेषण गर्दाखेरि समीक्षा गर्दाखेरि महिलाको सङ्ख्या चाहिन्छ दलितको सङ्ख्या चाहिन्छ किन चाहिँदैन समावेशी समावेशीको कुरा गर्दाखेरि मधेसी चाहिन्छ थारू चाहिन्छ आदिवासी चाहिन्छ सबै चाहिन्छ अपाङ्गता भए व्यक्ति पनि चाहिन्छ चाहिन्छ तर खोइ त भयो मैले भने नि त अब त्यसो भए यहाँ किन हुँदैन भन्नु होला तपाईँ 9,161 कर्मचारी भर्ना हुने काम गर्नुहुन्छ विज्ञापन गर्नुहुन्छ अनि त्यहाँ मधेसी चाहिँदैन चाहिन्छ कति प्रतिशत मधेसी आज जनता जान चाहन्छन् क्लियर कट बताउनुहोस् तपाईँ होइन होइन सैद्धान्तिक कुरोमा नजाउँ फ्याक्टमा जाउँ फ्याक्टमा इन्फर्मेसन जाउँ फ्याक्टमा जाँदाखेरि के हुन्छ त भन्नु होला भने जति प्रतिशत जति दरबन्दी रिक्त भएर मागिन्छ नि त्यो सङ्गठनको एउटा सङ्गठन ए भन्नेको हिसाब हुन्छ बी भन्नेको हिसाब हुन्छ हामीलाई मिसाउने अधिकार छैन समायोजन ऐनको बारेमा के भनिएको छ तपाईँले पढ्नु होला फेरि समायोजन कर्मचारी समायोजन ऐनको दफा जुन अहिले विज्ञापन भएको छ त्यसमा के भनिएको छ भने स्थानीय तह खोली विज्ञापन गर्नुपर्नेछ हामी जोड्न पाइँदैनौँ उहाँहरू के भन्नुहुन्छ भने सबै जोडेर अनि हाम्रो पर्सेन्ट चाहियो उनीहरूको भनाइ त्यही छ राजाका नेताहरूको कुरा त्यही छ सबै जोडेर प्रतिशत हामीलाई चाहियो त्यसो भए यसो गर्नु पर्यो त्यसो भए के गर्नु पर्यो भने संसदले के गर्नु पर्यो संसदले के गर्नु पर्यो त भने त्यो ऐनलाई खारेज गरिदिनु पर्यो अर्को ऐन बनाइदिनु पर्यो र त्यहाँ के भनिदिनु पर्यो भने आरक्षण चाहिँ अब टोटल जोडेरै हुन्छ टोटल जोडेर हुन्छ अब टोटल जोडेर हुँदाखेरि कस्तो परिस्थिति समग्रतामा हामीले आरक्षण दिन सक्दैन नमिल्ने कुरा अब एउटा उदाहरण संविधानमा लेखेको कुरा हामीले हुँदैन कसरी हुँदैन भन्नु होला भने मैले अहिले भने अब नगरपालिका जोड्न थाल्यौँ हामीले अब जोड्न थाल्यो के भने अहिले दुईवटा मात्रै हिसाब गरौँ धुलीखेल र काठमाडौँ नगरपालिकाको हिसाब गऱ्यौँ हामीले दुईवटा जोडेर हामीले पद निकाल्यौँ पद निकालेर पद सङ्ख्या निर्धारण गर्दाखेरि अब लोकसेवाले बाँडफाँड गऱ्यो होइन बाँडफाँड गरी बडुवामा गयो 80% भनेपछि त्यो धुलीखेल नगरपालिकाको कर्मचारी काठमाडौँमा प्रमोसन हुने भयो जबकि यिनीहरू स्वायत्त सरकार हुन् छुट्टै सरकार हुन् त्यसैले एक्सेप्ट नै हुँदैन तपाईँले एउटा कुरा भन्नु रहेछ एउटा यहीँबाट भन्छु म यो अहिले जुन किसिमले उचालिरहेछन् नि यो कुरो कुनै स्थानीय तहले विरोध गरेको छैन जसलाई कर्मचारी आवश्यक पर्या उसले विरोध गरेको छैन तपाईँ विरोध कसले गरेको छ भन्नु होला भने केही सांसदज्यूहरू त्यो पनि केहीले र अर्को कसले विरोध गर्नु भएको छ भन्नु होला भने नबुझेर होइन हाम्रो किन यति कम पद आयो हेर्नुहोस् त पिछडिएको क्षेत्रको मागै आएको छैन त्यो किन नआओला मैले अहिले भनेको फर्मुलाले नआएको किनभने हाम्रो संविधान त हामीले मैले बनाएन नि त संविधान त हाम्रो प्रतिनिधिले बनाएको होला नि होइन अहिलेका सांसदज्यूहरू केही हुनुहुन्थ्यो होला संविधानले 761 सरकारको कल्पना गर्यो त्यो सरकार आफै स्वतन्त्र होइन 761 सरकारको कुरा गर्दाखेरि तपाईँले कर्मचारी भर्ना सम्बन्धी विज्ञापन निकाल्दाखेरि समावेशी त हुनै पर्छ समानुपातिक त हुनै पर्छ पर्छ तर त्यही तपाईँले तलमाथि गर्न पाउनुहुन्न भावना स्पिडलाई तपाईँले सुधार्नु पर्छ संविधान विरोधी तपाईँ होइन उमेश मैनालीजी संविधानकै लागि लड्यो हामी तर कुरो एउटा के बुझिदिनुपर्छ भने कहिलेकाहीँ चाहिँ नि बडो पपुलिजमको कुरो गरेर भावनामा बहेर कुरा गर्नु हुँदैन ऐन त उहाँले बना मैले बनाऊ र ऐनले के भन्यो भने छुट्टा छुट्टै स्थानीय तह उल्लेख गरी विज्ञापन गर्नु भनेर लेखिदिउँ हेर्नु होला मैले गलत बोले भए
जसले सुन्नु भएको छ उहाँहरूले पनि हेर्नुहोला। त्यो भन्नुको मतलब के भने इलामको एउटा गाउँपालिकाको विज्ञापन छुट्टै हुन्छ, अर्को गाउँपालिकाको छुट्टै हुन्छ, त्यो गाउँपालिकाको कति माग आयो त्यसको आरक्षणको हिसाब हुन्छ। हामीलाई समस्या के पर्छ त भन्नुहोला भने 28 पद एउटै पद एउटै गाउँपालिका वा नगरपालिकाको रिक्त नभइकन सबै तहको आरक्षणमा जाँदैन, हाम्रो फर्मुला छ यति यति पर्छ। त्यसो भए तपाईँले जुन किसिमको छ नि अहिले तर्क गरिरहनु भएको छ 761 सरकारको कुरा गर्नु भएको छ, कुनै गाउँपालिकामा एकजना व्यक्ति चाहियो भने त्यहाँ समावेशी हुँदैन हुन, यस हुँदैन, मैले त्यही भनिराख्नु दैले, किनभने त्यो खुलामा जान्छ, खुलामा जान्छ किनभने खुलाको पर्सेन्ट अनि समरूपमा तपाईँले जुन कर्मचारी माग्नु भएको छ कर्मचारी भर्ना सम्बन्धी जुन किसिमको तपाईँले विज्ञापन निकाल्नु भएको छ त्यसमा चाहिँ आजको दिनमा चाहिँ समावेशी कति प्रतिशत छ त ठ्याक्कै भन्दाखेरि? समावेश त एकदम कम छ, त्यो सत्य हो, सत्य हो। किन भयो भने तपाईँको धेरै जसो गाउँपालिका हामीले सांसदज्यूहरूलाई नि वितरण गरेका छौँ, उहाँलाई हेर्नु त्यसको क्वेसन गर्नु सक्नु पऱ्यो नि, सांसदहरूले विरोध किन गरे त्यो उसमा त्यो कसले सबैले गरेछ भने सबैले कहाँ गरिरहेछ र भने सबैले गरेकै छैन भने काङ्ग्रेसले गरेको छैन, काङ्ग्रेस कसैले गर्नुभयो होला त्यो इन्डिभिजुअल, तर कङ्ग्रेस पार्टीगत रूपमा काङ्ग्रेसले गरेको नो कङ्ग्रेसले पनि गरेको छैन हजुर नो एमाले पनि गरेको छैन। आज भर्खर एकछिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँलाई के भन्नुभयो? नो भन्नुभएको छैन, हामी किन गर्छौँ, हामीले किन त्यो बोझ उखायो भने त्यसपछि त हामी रद्द गरिन्छौँ उहाँले त्यसो भन्नुभयो भने। तर कुरो के हो भन्नु होला भने एउटा बुझ्नुपर्ने कुरो के भने हामीहरूलाई साह्रै अप्ठ्यारो पऱ्यो, स्थानीय निकायलाई कामै गर्न गाह्रो भयो, प्रदेश लोकसेवा आयोग गठन गर्न ढिलो भयो, त्यस कारण तपाईँहरू लिइदिनुहोस् भनेर बोलिएको थिएँ। हाम्रो यो त संवैधानिक भूमिकै होइन, मैले भन्दैछु मैले संसदमा के बोलेको थिएँ म तपाईँलाई सुनाउँछु। संसदमा मैले सांसदज्यूहरूलाई के भनेको थिएँ भने तपाईँहरू बैठक बस्नुहोस्, यदि हामीले गल्ती गरे जस्तो लाग्छ भने अहिले सोध्नुहोस् प्रश्न, होइन भने तपाईँहरूले यो रद्द गर्ने निर्देशन दिनुहोस्, म रद्द गरिदिन्छु अनि तपाईँहरू बोयो ओर्नुहोस् अब सबै त्यसपछि बुझ्छ। तर भोलि राज्य व्यवस्था समितिले तपाईँहरू सबैलाई बोलाएको छ, सरकारलाई पनि बोलाएको छ, हामीलाई छैन, हामीलाई त हाम्रो चरण सिद्धियो, अब सरकारसँग छलफल छ। भोलि हाम्रो सरकारलाई फिर्ता गर्नुपर्ने अवस्था आयो भने के गर्ने? त्यो त हामी त सजिलो छ, इजिली खुसी साथ त्यसमा यो विज्ञापन फिर्ता हुन सक्छ। सुन न ठ्याक्कै भन्नु चाहिँ कुन अवस्था, जसले माग्यो सरकारले भन्यो हो, यस अहिलेको अवस्थामा सरकारलाई काम छैन, काम नलाग्ने भयो, कर्मचारी भर्ना सम्बन्धी विज्ञापन भन्यो भने तपाईँ फिर्ता लिइदिनुहुन्छ? त्यो त हो त, उहाँहरूको अनुरोधमा गरिदिएर उहाँहरूले जसले माग्यो उसले सरकारले जे भने तपाईँले त्यही मान्नु होइन, सरकारको कुरो होइन, अझ पनि सरकारतिर लैजानु भयो, सरकारको होइन, संसदको कुरो, संसदले बनाएको ऐन अनुसारले के भन्नु, मन्त्री प्रधानमन्त्रीले भन्नुभयो भने तपाईँ मान्नुहुन्न हो, यस अब संसदले उता निर्देशन दिनु पर्यो, जसले राज्य व्यवस्था समितिले भन्यो भने तपाईँले मान्नुपर्छ, पर्छ, किनभने संसद तपाईँलाई निर्देशन दिँदैछ अरे, मैले राम्रो नि मैले नै भने आउँदा तपाईँको यो यहाँ त यहाँ सुनाउनै पर्ने, मैले संसदमा संसदीय समितिमा छलफलको क्रममा के भने तपाईँहरूलाई होइन यो लोकसेवा लिएको अहिले गलत जस्तो लाग्छ भने निर्णय गरेर पठाइदिनुहोस्, हामीलाई कुनै यो टाउकोमा यो नचाहिया बोझ बोक्नु छैन, हामीले त सहयोग गरेको राष्ट्रलाई, हामीले स्याबासी पाउनु पर्ने थियो, हामीले स्याबासी पाउनु पर्ने ठाउँमा तपाईँले 2 क्याबिनेटले निर्णय गरेर चाहिँ अनुरोध गर्यो, लोकसेवा आयोगले लिइदिनु पऱ्यो, प्रदेश लोकसेवा आयोग नभने भनेर हामीले रातारात चाहिँ नि कोर्स बनायौँ, रातारात काम गर्दाखेरि त हामीले स्याबासी पाउनु पर्ने ठाउँमा अहिले अनावश्यक बखडा निकाल्ने हो भने त्यो चाहिँ के, यदि हामीले विज्ञापन नगरेको भए यत्रो ठुलो संहिताको कार्यान्वयनको क्रममा लोकसेवाले चाहिँ नि भाँजो हाल्यो भनेर नेपाल सरकारले हामीलाई भन्ने प्रधानमन्त्रीले हामीलाई लोकसेवा आयोग नै चाहिँदैन भने भन्न थालिसके, यसो छ लोकसेवा आयोग चाहिँदैन भने त गरेर देखाए भइहाल्यो नि, यहाँ नाम सुनाउनै पर्दैन, लोकसेवा आयोग अथवा कुनै संवैधानिक निकाय चाहिँदैन उहाँहरू सबै, उहाँहरूले त त्यस्तो खालको त क्रम त सुरु गरिसक्नु भएको छ नि, तपाईँले एउटा उदाहरण भनौँ बताउनु चाहन्छ, जनता जान्न चाहन्छ, हजुर सुन्नुहोस् अहिले संसदमा के बहस चलिरहेको छ निजामती सेवा ऐनको सन्दर्भमा, अब सचिव मुखी सचिव सबै करारमा राख्ने भने हो तपाईँको मिडियामा भइसकेका व्यक्ति हो, त्यसरी म सुनाउँदैछु हेर्नुहोस् एउटा यति अनुचित म सुनाउँछु तपाईँ किन अनुचित, किन अनुचित भने अब त्यो पोलिटिसाइज अलिअलि भएको बाँकी पनि सिद्धिने भयो, सबै आफ्ना मान्छेहरूले उहाँहरूले करारमा ल्याउनुहुन्छ, ऊ त यदि करारमा ल्याउन साथ त्यो प्रशासन राम्रो हुँदो हो त ऋषिजी तपाईँको भन्नुहोस् त, अहिले यी संस्थानहरूमा सबै आफ्नै मान्छे त ल्याउने करारमा, कहाँ चाहिँ कुन चाहिँ संस्थान महान उसँग चाहिँ काम गरिरहेको छ, यो गलत कुराहरू हुन्, जुन ठाउँमा चाहिँ निष्पक्ष रूपमा परामर्श दिने सचिव चाहिन्छ त्यो ठाउँमा अब करारमा ल्यायो त्यो पनि सिद्धिने भयो, मुख्य सचिव करारमा ल्याउँदा के बेफाइदा हुन्छ भन्नुहोस् त, देश सबभन्दा ठुलो कर्मचारी तन्त्र सबभन्दा ठुलो बेफाइदा हुन्छ, कसरी जस्टिफाई गर्न चाहन्छु, म भन्दैछु मुख्य सचिव यस्तो व्यक्तित्व हुनुपर्छ, कस्तो व्यक्ति ल्याए भनेर म अहिले भनिनँ कुनै व्यक्तिको बारेमा, मुख्य सचिव भनेको यदि खारिएको वरिष्ठ प्रशासक हुनुपर्छ जसले प्रधानमन्त्रीज्यूलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रशासनिक कुरोमा र नीति निर्माणमा उसले आफ्ना अनुभवले खारिएको परामर्श दिन्छ, त्यो फुत्त टिपेर ल्याएको
करारमा ल्याएको यस म्यानले गर्न सक्दैन। तपाईँले एउटा उदाहरण, तर हाम्रो देशमा कर्मचारी त यसमेन छ, यस सरकार त्यो बेग्लै कुरो होइन, मैले प्रधानमन्त्रीको यस ऋषिलाई सुन न, मैले त्यो किन भन्न खोजेँ भन्नु होला भने, अहिलेको कुनै व्यक्तिको कुरो नगरौँ, कुनै वखतमा यस्ता मुख्य सचिवहरूको कुरामा नाउन ल्याऊ, लिनुहोस् त तपाईँ, होइन होइन नाउनेखेरि कसैको प्रशंसा गरिरहेको, नाम लिनुहोस् त, कुनै मुख्य सचिवले यस्तो गरिदिनु भयो क्याबिनेटको बैठक चलिरहेको बेलामा, यो त हुँदैन भन्दाखेरिमा मन्त्रीज्यूहरूले उहाँलाई विरोध गरेर उहाँले के भन्नु भने, म भोलिदेखि बिदा बस्छु र मेरो बारेमा पनि तपाईँ निर्णय लिन सक्नुहुन्छ, त्यस कारण त्यो रोक्यो के, कुनै मुख्य सचिवहरूले यस्तो स्ट्यान्ड लिएर चाहिँ एउटा सही गलत हुने मुख्य सचिव छ र हाम्रो देशमा आजको दिनमा जान चाहन्छ, एउटा दुईवटा निर्णयमा छौँ, एउटा दुईवटा निर्णयमा छ, त्यो त मान्नै पर्छ, अहिलेको मुख्य सचिव लोकदर्शन रेग्मीले त्यो होइन, मैले कुनै व्यक्तिको कुरा गरेँ, अलिक ठ्याक्कै भन्नुहोस् तपाईँ, होइन होइन, अहिलेको म व्यक्तिको उहाँको मैले डिटेल नहेरिकन उहाँको आलोचना गर्न पनि मिल्दैन, सपोर्ट गर्न पनि मिल्दैन, तर मैले कुनै मुख्य सचिवको कुरा गरिरहेको छु, कुनै कुनै मुख्य सचिव यस्तो हुनुहुन्थ्यो जसलाई जसले चाहिँ तपाईँको यति इमान्दार हुनुहुन्थ्यो कि गभर्मेन्ट फेरिएर पनि फरक पर्दैन थियो, सरकारको रबड स्टाम बनेका छन् हाम्रा देशका मुख्य सचिव र सचिवहरू, त्यो गलत भयो, उहाँहरूको काम त निष्पक्ष तटस्थ विज्ञ परामर्श भन्छ नि, तटस्थ विज्ञ परामर्श, त्यो करारमा ल्याएकोले पनि गर्दैन, त्यो खारिएको अनुभवले खारिएको मान्छेले के भन्छ, तर प्रधानमन्त्रीको निर्देशनलाई चाहिँ मुख्य सचिवले अटेर गर्न मिल्छ, त्यो त मिल्दैन, अवज्ञा गर्न मिल्छ, तर त्यो मिल्छ भनेकै पनि होइन, प्रधानमन्त्रीले दिएको एउटा जनताको चाहिँ प्रतिनिधि के अरे जनताबाट चुनिएको प्रधानमन्त्रीले दिएको निर्देशन नमान्ने भन्ने त कुरा आएन, तर मैले के भन्नु भने क्याबिनेटले गलत निर्णय गर्न लाग्यो भने सिधै यस्तो तटस्थ विज्ञ परामर्श बिना ऊ चाहिँ डिसइन्ट्रेस्टेड एडभाइस दिनुपर्छ, उसले त्यो दिन सक्ने व्यक्ति चाहिन्छ, त्यसैले गर्दा कुनै एबिसिडी मुख्य सचिव रबर स्ट्याम्प भयो कि के भए, अब तर क्याबिनेटमा भएका कतिपय निर्णयहरू विवादमा पर्छन् किन भन्नुहोस् त, मुख्य सचिवले स्ट्यान्ड नलिएर मुख्य सचिवले त्यसलाई ब्रिफिङ गर्न हेलचक्राइ गर्छन्, त्यो गर्नु हुँदैन थियो हाम्रो देशमा, त्यो देखिरहेको छ, गर्नु हुँदैन थियो, कानुन बनाउँदाखेरि गर्नु हुँदैन थियो, त्यसरी गरे, त्यसरी के हुनु भने त्यो न्युमा चाहिँ जस्तो भनौँ न, ऊ चाहिँ तपाईँको एउटा चिज बिग्रियो भने त्यो सबै नै नष्ट गराउने भन्ने हुँदैन, त्यो जग नै नष्ट गर्छ, कर्मचारी तन्त्र नोकरसाही छ अझै पनि, जनताको चाहना अनुसार काम गर्न सकेको छैन, जनताको चाहना अनुसार काम गर्न सकेन, त्यो त म एक्सेप्ट गर्छु, किन भनेर भने किन कर्मचारी तन्त्र उमेशजी, होइन मैले त एउटा कार्यक्रममा त एउटा पेपरै पेस गरेको थिएँ, म यही पदमै हुँदाखेरि त्यो मैले यो कर्मचारी तन्त्रको विनिर्माण हुनुपर्छ भनेको कन्स्ट्रक्टिभ डेस्ट्रक्सन हुनुपर्छ, राम्रोलाई भत्काउनु पर्छ र यो बुझेको कर्मचारी छैनन्, अझ म भनौँ आफ्नो डिसिजनमा अड्न सक्ने कर्मचारी छैनन् हाम्रो देशमा, हो हामीले त रिपोर्टमा के लेखेका छौँ, हाम्रो रिपोर्टमा त्यो कसैले हेर्नु नहेर्नु बेग्लै कुरा हो, के लेखेका छौँ भने अब सचिवहरूको योग्यता लोकसेवा आयोगले परीक्षण गरिदिन्छ र एउटा ठुलो लिस्ट दिन्छ क्याबिनेटलाई, यी मात्रै योग्य छन्, हामी उसको लिडरसिप एसेसमेन्ट गरेर हामी एबिसिडी कति कति गुणा बढी चाहियो क्याबिनेटलाई त्यति गुणा बढी दिन्छौँ, हामीलाई अधिकार दिनुहोस् यो बेलायतमा छ यो सिस्टम हामी कहाँ पनि लागू गरौँ भनेर हामीले दिएको छौँ, होइन त्यसैले कुरो के हो भने कुनै व्यक्तिलाई त्यसो कर्मचारी तन्त्रको कुरा गर्दाखेरि राजनीतिकरण छ होइन, यसबारे हामी केही समयपछि कुरा गरौँला, अब तपाईँले मलाई क्लियर कट बताइदिनु, जस्तो लोकसेवा आयोगले जुन किसिमको कर्मचारी भर्ना सम्बन्धी विज्ञापन जारी गर्यो त्यसमा अब खारेज गर्ने पक्षमा तपाईँ पुग्नुभयो, पुगेका छैन, हामी आफै आफै खारेज गर्दैनौँ, तर जसले माया उसलाई चाहिँदैन अहिलेको हाम्रा चाहिँ विशेष परिस्थितिले गर्दा तपाईँ चाहिँ यो भर्ना रोकिदिनुहोस् भनेर रोक्छौँ, तर मैले त्यो संसदमै भनेको छु, त्यसपछिको असर उहाँहरूले कस्तो किसिमको असर पर्ला त्यसपछि, लाखौँको अहिले एप्लिकेसन परिसक्यो, उनीहरूले घेर्दैनन्, यो दुई चारजना अहिले त्यसमा लाखौँ जनताले घेर्न सक्छन् लोकसेवा आयोगलाई त्यतिखेर, होइन रद्द गर्यो भने हो, त्यसकारण म के भन्छु त्यो बेला भने मैले त रोकेको थिइनँ, हो मैले रोकेको थिइनँ, तर तपाईँ आफ्नो अडानमा किन नगर्ने त, मैले अब यसो नि तपाईँलाई कर्मचारी चाहिएको छ ऋषिजा, मलाई तपाईँले माग्नु मलाई चाहियो, अब तपाईँले नै भन्नु चाहिँ मलाई चाहिएन अनि मैले के गर्ने, त्यसो भए तपाईँको बाध्यता हो, संसदीय समितिले भनेको कुरा तपाईँले मान्नुपर्छ, यस बाध्यता हो, तर एउटा कुरा के सोधिदिनुपर्छ भनेदेखि हामीले एउटा सानो वर्गको भनाइ सुनेर एउटा चाहिँ हाम्रो चाहिँ एउटा भावनामा भएको कुरा सुनेर लाखौँ लाख युवाको जुन अहिले त्यो लोकसेवाप्रतिको आकर्षण र जो फर्म भर्दैछन् उहाँहरूले गर्ने उहाँहरूको हुने विद्रोह उहाँहरूले हुने चाहिँ विरोधको चाहिँ अहिले नै आकलन गरे हुन्छ, तर तपाईँमाथि एउटा गम्भीर आरोप के छ भन्दाखेरि समावेशी सिद्धान्तलाई लत्याएको लोकसेवा आएको स्थानीय तहको कर्मचारीमा जुन किसिमको तपाईँको एउटा मान्यता
मापदण्ड संविधानमा लेखेको छ त्यसमा तपाईँले व्यवस्था गरेको उल्लङ्घन गरेको बिल्कुल सांसदहरूले भनेका छन्। उमेश मैनालीले संविधानको परखिलाफ जानुभयो त्यसैले उहाँले अब पद छोड्नुपर्छ उहाँहरूले भन्नुभयो। तपाईँ पद छोड्न तयार कि होइन? उहाँहरूले भनेर मैले छोड्ने होइन, उहाँहरूले दुईजना सांसदले भनेर मैले छोड्ने हो। सुन्नुहोस् अब मलाई चाहिँ नि के भनिनु पऱ्यो भने ऐन कसले बनाएको? मैले बनाएको कुन ऐनको खिलाफ भयो मलाई भन्नु पऱ्यो, चार्ज लगाउनु पऱ्यो हो। मलाई बोलाएर उहाँहरूले चाहिँ नि के संसदले त जे पनि सोध्न सक्छ नि मलाई, सक्दैन। त्यस कारण नचाहिएको कुराहरू गरेर मानिसहरू के भने एउटा संस्थालाई चाहिँ एउटा पवित्र संस्थालाई चाहिँ आक्षेप गरेर कसैलाई पनि फाइदा हुँदैन, एउटा भएको संस्था पनि उहाँहरू कमजोर गराउन खोज्दै हुनुहुन्छ। त्यसैले कुरो के हो त भने उमेश मैनाली बस्नु नबस्नु कुरो छैन, मेरो त तपाईँलाई नेचर थाहा छ, म इमोसनल छु। म त्यसैले मैले अस्ति पनि बेला तपाईँले राजीनामा दिन सक्नुहुन्छ, अहिले नभनौँ। तर कुरो के हुन्छ भने मैले अस्ति चाहिँ संसदमा भनेको छु, के भनेको थिएँ तपाईँहरूको कोही मिडियामा त्यहाँ हुनुहुन्थेन, अरू साथीहरू हुनुहुन्थ्यो, मैले के भनेको थिएँ भने म संवैधानिक निकायको प्रमुख मात्रै होइन, यो देशको नागरिक हो, मेरो पनि परिवर्तनको लागि योगदान छ। तपाईँहरूले मर्यादित भएर बोल्नुपर्छ, मै चाहिँ मर्यादित भएर बोलिरहेको छु। कुनै मानिसलाई भने मैले म चाहिँ जनप्रतिनिधिको थलो भनेर बडो मर्यादित रूपमा प्रस्तुत भइरहेको छु, तपाईँहरूको अमर्यादित यस्तो शब्द चाहिँ मलाई दुःख लाग्यो, यो राम्रो होइन। विचार गरे हुन्छ भनेपछि सभापतिज्यूबाट रुलिङ भएको छ यस्तो नबोल्नु हो, शशी श्रेष्ठ मान्य शशी श्रेष्ठज्यूबाट। त्यही कुरो के हो त भन्नु होला भने यो कुनै व्यक्तिलाई प्रदेशसभा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरू र तपाईँको बिचमा आरोप प्रत्यारोप त भयो, आरोप प्रत्यारोप नभनौँ गाली गलौज पनि भएको छ। गाली गलौज ए गाली गलौज पनि यसो भयो, के भनिदिने भने यसो मानिलिउँ कि लोकसेवा आयोगले ठुलो षड्यन्त्र गर्यो हो, षड्यन्त्र गर्यो सरकारसँग मिलेर, सरकार र लोकसेवा आयोग मिलेर षड्यन्त्र गर्यो भन्ने खालका भाषा प्रयोग भएपछि मैले यो जवाफ दिए हो। कुरो के हो त भन्नु होला भने लोकसेवा आयोग कसैको खुराफाती गर्दैन, यसले असल कामको लागि गर्छ, यहाँ युवाहरूलाई योग्यताको आधारमा छनौट गर्छ र कानुनमा जे लेखेको छ त्यही गर्छ, कानुनमा जे लेखेको छ त्यही गरिएको छ। गरिएको होइन भने हामीले सबै सांसदज्यूहरूलाई वितरण गरेको छौँ, हाम्रो वेबसाइटमा राखिदिएको छौँ, कसरी परिषद निर्धारण भएको छ त्यो हेरे हुन्छ र मलाई बोलाए हुन्छ, त्यसैले म फेस गरिहाल्छु। त्यस म त्यही समय विश्राम लिन चाहन्छु, विश्राम पछि पुनः आउने छु जनता जान्न चाहन्छन् कार्यक्रममा उमेश मैनालीको साथमा। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु उमेश प्रसाद मैनालीजी। हाम्रो देशको कर्मचारी तन्त्र राजनीति पार्टीको चाहना अनुसार अगाडि बढेको छ, त्यो कुरा सही हो? होइन, राजनीतिक चाहना अनुसार बढ्नु त उसको कर्तव्य नै हो, कर्तव्य हो, कर्तव्य हो। तर कुरो कर्मचारी तन्त्र पार्टीको सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँ। यस, होइन, राजनीतिले राजनीति भनेको सोसल डिमान्ड भन्छौँ नि हामी, त्यो सारा जनताका इच्छाहरू ल्याएर नीति बनाउने हो। त्यसमा चाहिँ त्योबाट प्रभावित हुनु चाहिँ पर्छ, त्यसको सपोर्ट पनि कर्मचारी तन्त्रले गर्नुपर्छ र कर्मचारी तन्त्र उत्तरदायित्व जनतातिर होइन हो, म त्यो भन्दैछु। तर कुरो के हो त भने त्यही जनताकै इच्छा ल्याउने हो राजनीति, भने पार्टी राजनीति चाहिँ गर्नु हुँदैन, दलगत पार्टिसन पोलिटिक्स भन्छौँ हामी, त्यो चाहिँ मिल्दैन। त्यस कारणले गर्दा कुरो के हो भने राजनीतिलाई कुन रूपमा लिने, दलगत राजनीति हो भने त्यो त्यसमा कर्मचारी लाग्नु हुँदैन, उसले राजनीतिमा लागेका छन् कर्मचारीहरू, त्यो त गलत हो। पार्टीको झन्डा बोकेर हिँड्छन्, मन्त्रालयमा बसेर काम गर्छन्, तपाईँलाई थाहा छ। त्यति मात्रै हो र दमलाजी, हाम्रा कैयौँ साथीहरू उसमा प्रतिनिधि महाधिवेशन प्रतिनिधि विभिन्न उहाँहरू कन्भेन्सनमा भागै ल्याएछन् नि, पोलिटिकल पार्टीको महाधिवेशनको प्रतिनिधि भएको छन् कर्मचारीहरू धेरै छन्। त्यो किन कारवाही गर्न सक्यो गभर्मेन्टले, किन यस्तो भइरहेको छ गाई यात्रा कर्मचारी? यो कस्तो हो भने राजनीतिक दलहरू राजनीतिक नेतृत्वको त्यो चाहनै छैन, यो भन्दाखेरि राजनीतिकरण भयो, युनियनले बिगार्यो, यहाँ गर्यो भन्नुहुन्छ, तर चाहिँ आफ्नै दलको महाधिवेशनहरूमा चाहिँ प्रतिनिधि भएर आउनुहुन्छ, अनि त्यो चाहिँ हेरेर गलत भयो नि उमेश जी, बिल्कुल भन्नु पर्दैन, सबै मिलेर राज्यलाई पर्छ, प्रधानमन्त्रीलाई पर्छ, त्यो गलत काम गर्ने कर्मचारीलाई कारवाही गर्नु पर्दैन। एउटा दुईवटा पनि छैन उदाहरण, एउटा दुईवटा उदाहरण देखाइदिएको भए पनि मानिसहरू हर्चिन्थे, राजनीतिले सेवा सुविधै पाउँदैनन् कर्मचारीबाट, छिटो छरी त्यो काम हुँदैन कर्मचारी तन्त्रमा, त्यो एकदमै हो। मैले भ्रष्टाचार हुन्छ, मैले बार बार घुसखोरी हुन्छ, बार बार तस्करी हुन्छ, सही हो,
सो यो जनताको डार्लिङ हुन सकेन. जनताको डार्लिङ हुन किन सकेन त भन्दाखेरि कर्मचारी तन्त्रको यस्तो संस्कार छ अझ पनि उसलाई जनताभन्दा माथि सोध्ने. यो भाषणमा मात्रै सेवागारीलाई सुविधा दिनको लागि तयार छैन त्यो सही हो. यसमा सुधार गरेन भने ब्युरोक्रेसीप्रतिको धारणा अझ नकारात्मक हुन्छ. यो सही हो. किन यस्तो भयो त भन्दाखेरि दुई तिनवटा कारण. पहिलो चाहिँ यो इथिकल भ्यालुजहरू छ नि नैतिक पक्ष साह्रै गिर्दै गयो. नैतिक पक्ष गिरिसकेपछि के हुनु भने पर्सनल इन्ट्रेस्टको लागि अफिस आफ्नो कुर्सीहरू प्रयोग हुन लाग्यो. त्यसले गर्दाखेरि के हो त भने हामी चाहिँ कस्तो भयो भने अनैतिक कामहरू हुने अब त्यसबाट आकर्षक अफिसहरूमा जान खोज्ने त्यसको लागि राजनीतिक दलहरूको नजिक हुनुपर्ने यसले गर्दा के हो भने जनतासँगको जुन किसिमको आत्मीयता र जनतासँगको जुन किसिमको नजिक हुनु पर्थ्यो जनताप्रति जसरी एकाउन्टेबल हुन्छ जवाबदेहिता र वफादारीता वास्तवमा हुनुपर्ने के थियो त भने कर्मचारी तन्त्रले बफर रोल समेत खेल्नुपर्छ. विकसित देशहरूमा जहाँ कर्मचारी तन्त्र परिष्कृत छ जसको संस्कार उच्च छ राम्रो छ त्यो ठाउँमा त के भने बफर रोल भन्नाले जनताको आवाज पोलिटिसियनमा ल्याइदिने पोलिटिसियनको आवाज के अरे कुराहरू जनतासम्म पुर्याइने बफर रोल त्यस्तो रोल खेल्ने चाहिँ ब्युरोक्रेसी हुन्छ. अमेरिकामा चाहिँ नि हामी न्यू पब्लिक एडमिनिस्ट्रेसन भन्छौँ उहाँहरूको एउटा भेला भयो जुन भेलाले के पास गर्यो भने त्यो पोलिटिक्समा पनि पहुँच नभएको जुन पब्लिक छ नि त्यो पब्लिकको चाहिँ प्रतिनिधित्व त्यसको आभासको प्रतिनिधित्व ब्युरोक्रेसीले गरिदिनुपर्छ भनेर उहाँहरू लाग्नु. त्यस्तो खालको ब्युरोक्रेसी भएपछि त्यो जनप्रिय हुन्छ जनताले सपोर्ट गर्छ. विश्वमा जनप्रिय ब्युरोक्रेसी भएको देश अमेरिका हो. अमेरिका मात्रै होइन विकसित देशहरूमा के छ त भन्दा त्यसलाई हामी के भने बाह्य दबाव बाह्य कन्ट्रोल बढी छ. बाह्य कन्ट्रोल भने पब्लिकको पब्लिक कन्सर्स हुने अनि त्यसपछि विभिन्न दबाव समूहहरूको कन्ट्रोल हुने र उनीहरूले पनि ब्युरोक्रेसीको सीमाभित्र बस्ने ब्युरोक्रेसीको सीमाभित्र भन्नाले उहाँहरूको चाहिँ ब्युरोक्रेसीको जे स्थापित र जे चाहिँ एउटा उसले गर्न हुने भन्ने काम छ उसको सीमाहरू छ त्यहीभित्र बस्ने त्यसले कारणले उनीहरू विरोध हुँदैन. किनभने हाम्रो देशमा कर्मचारी तन्त्रमाथि एउटा गम्भीर आरोप पनि लागेको छ. जनताको चाहनाअनुसार काम गर्दैन नेताहरूलाई भ्रष्टाचार गर्न सिकाउँछन् कमिसन खान्छन् र अफिसमा बसेर काम गर्दैनन्। ठिकै भन्नुभयो. त्यसमा मेरो कुनै चाहिँ अन्यथा हुने छैन. मेरो पनि लामो अनुभव छ. कर्मचारीहरूको एउटा के चाहिँ बानी बिग्रिएको छ त भन्नु होला भने संस्कारको कुरा गरेँ नि मैले होइन यो त सयौँ वर्षदेखि थापित भएको संस्कार हो. त्यो संस्कार एकै दिन जाँदैन. उहाँहरूको संस्कार कस्तो छ त भने गसिपिङ भन्छौँ गफ गर्ने बढी अनि तपाईँको अर्को के गर्ने त भन्नु होला भने ब्लेम एकले अर्कोलाई आरोप लगाउने नेतालाई आरोप लगाइदियो नेताले कर्मचारीलाई आरोप लगाइदियो यस्तो खालको र अर्को कुरो के भने जिम्मेवारी पछ्याउने र अर्को कुरो चाँडो धनी हुने यी सबै चिज चाहिँ अहिले ब्युरोक्रेसीमा यी विकृति हो देखिन्छ. किनभने सुब्बाको कुरा गर्दाखेरि शाखा अधिको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ आज भव्य मल छ उनीहरू थाहा छ कसरी कमाए ती पैसा कसरी बनाए थाहा छ. त्यसैले त भने यो प्रिय नभएको कारण त्यही हो. अहिले तपाईँहरूले हामी किन अनुसन्धान हुँदैन किन कारवाही हुँदैन जे जति अनुसन्धान त्यसैबाट पनि देखिन्छ जे जति अनुसन्धान भएको छ. एउटा त अझ कस्तोसम्म छ भन्नु होला भने ऋषिजी यो उनले कौटिल्यले भनेको थिए एक्चुली यो पानी मुनि बसेको माछा जस्तो एउटा राज्य सञ्चालन गर्न बसेको एउटा रकम कलम खेलाउने व्यक्ति भनेको पानी मुनि बसेको माछा जस्तो त्यो माछाले जब काम चलाउँछ नि त्यसले पानी खाएको हो कि सास फेरेको थाहा हुँदैन त्यस्तै गरी कतिखेर पैसा खाइदिन्छ यिनीहरूले थाहा हुँदैन. त्यस कारण जब थाहा पाइन्छ कठोर दण्ड दिनुपर्छ थाहा पाएपछि चाहिँ भनेर एउटा चाणक्य नीति होइन उनको थियो कौटिल्यको. त्यसै कस्तो कुरो हो त भने हाम्रो यहाँको कर्मचारीहरू योग्य नै कर्मचारीहरू आउनुहुन्छ धेरै उत्कृष्ट नआए पनि जे जति चाहिँ नि अरू अन्य युएन सर्भिसहरूमा जहाँ जान सक्दैन त्यसमध्ये त हामीले बेस्ट नै छाने आउने तर छानेर गइसकेपछि उहाँहरूको यस्तो संस्कार बिग्रिन्छ त्यो कुहिएको आलुमा राखेपछि अरू पनि कुहिएको जस्तो त्यसरी बिग्रिने एउटा भने अर्को कुरो यस्तो एउटा पुस्ता आयो यो फेरि नमजा जस्तो लाग्छ भन्दाखेरि अहिलेको पुस्ता नयाँ पुस्ता ब्रिलियन्ट छ तर सकिन्छ त ऊ के छ भने यस्तो छ कि सेल्फ सेन्ट्रिक छ उसलाई तुरुन्तै उसले भनेको चिज सबै सुविधा भएन भने सबै सुविधा चाहिएको छ आफ्नो पहुँच प्रभाव प्रयोग गर्छ जहाँ कमाउनु पाइन्छ त्यहीँ जान्छ घुस त पहिले पनि खान्थे त्यसैले अहिले जुन डिग्रीमा भएको छ यो पुस्ता हो जस्तो
हामी म आएपछि चार वर्षभित्रमा जे जति अफिसरहरू जानुभयो योग्य देखिएका हामीले लिखितमा गरेका टप गरेका हामीले अन्तर्वार्तामा राम्रो मानेका कर्मचारीहरू धेरैजना करप्सनको आरोप फेरि करोडौँमा अलिअलि होइन थुनामा गइसक्नु भयो जेल गइसक्नु भयो दुर्भाग्य हो नि नेपालको लागि यसैले गर्दाखेरि मैले एक्चुली स्टाफ कलेजको उहाँहरूको तालिमकै क्रममा भनेको थिएँ यो पुस्ताबाट धेरै आशा गरेको जेनेरेसन वाई हो यो जेनेरेसन वाई भन्छौँ हामी त्यो यो पुस्ताबाट धेरै आशा गरे हो यो पुस्ता फ्लेक्जिबल छ यो सिक्न खोज्छ यो हामीभन्दा बढी नलेज र उहरू चाहिँ इन्फर्मेसनहरू लिन्छ तर यो पुस्ता सेल्फ सेन्ट्रिक भयो त्यस कारण गरेर यो चाहिँ सुधार गर्नुपर्छ तपाईँहरूले भनेर भनेको थिएँ मैले त्यसरी सुधार भएन नि तपाईँले जुन किसिमको एउटा भर्ना गर्नुहुन्छ राम्रो मान्छे ल्याउनुहुन्छ लोकसेवा आयोगले राम्रो काम गरेको छैन पक्कै हो त्यसमा दबाब तपाईँलाई छैन छैन बिल्कुल छैन बिल्कुल छैन हामी त्यो दबाब मान्दा पनि मान्दैनौँ प्रधानमन्त्रीले मन्त्रीले भनिसकेपछि तपाईँले मान्नु पऱ्यो नि केही होइन प्रधानमन्त्रीज्यूले राखिदिनु पऱ्यो निकालिदिनु पऱ्यो लोकसेवा आयोगले पनि त आज हाम्रो देशको प्रधानमन्त्रीले भनेको कुरालाई अस्वीकार गर्न सक्दैन यसमा त हुँदैन यसमा त पापै लाग्छ गर्दैन प्रधानमन्त्रीले भने नि गर्दैन पहिलो कुरो त सम्मान्य प्रधानमन्त्रीज्यूबाट यस्तो आरोप नै आउँदैन आयो भने नि हामी कुनै व्यक्तिलाई प्रधानमन्त्रीले शाखा अधिकृत बनाउनु पर्यो यो सम्भव छैन किन सम्भव लिखितमा नाम निकाल्यो अन्तर्वार्ताको लागि तपाईँलाई आग्रह गर्नुभयो भने प्रधानमन्त्री तपाईँले मान्ने कि नमान्ने नमान्ने सामान्य प्रशासन मन्त्रीले भन्नुभयो भने मान्ने नमान्ने नमान्ने अर्थमन्त्री भनेको कुरा तपाईँले मान्ने नमान्ने किन नमान्ने भने त म उदाहरण भनौँ पहिलो कुरो त त्यसका सीमाहरू छन् अन्तर्वार्ताको योभन्दा तल दिन पाएन योभन्दा माथि दिन पाएन पहिलो दोस्रो कुरो हाम्रो अन्तर्वार्तामा गोला हुन्छ तपाईँले एउटा फेरि अर्को कुरा भन्छु मैले बिहान गएर तिनवटा ग्रुप बनाएँ एबिसी अन्तर्वार्ताको एउटामा म बसेँ दुईवटा ग्रुप अरू मेम्बरहरूकोमा बनाएँ भने त्यसमा अब चार सदस्यसम्म मानिलिउँ न विज्ञहरूसहित भने अब त्यो एमा को पर्छ बीमा को पर्छ सीमा को पर्छ भने चाहिँ गोला आउँछ एकदेखि पाँच दुई नम्बरमा पऱ्यो छदेखि दस एक नम्बरमा पऱ्यो गोला अब पहिलो कुरो त के भने उसले जसले पहुँच गर्यो त्यो जसले भनेको छ त्योमा त्यो पर्छै पर्दैन ठेगान छैन पहिलो कुरो चिट्ठा यो मैले कुनै ढाँटेको होइन सुनिरहनु भयो होला लोकसेवाकै साथीहरूले सुनिरहनु भयो होला उहाँहरूले गोला लिएर आउनुहुन्छ त्यो चिट्ठा त्यो गोलाबाट हामी तान्छौँ दोस्रो कुरो हामी एकले अर्कोसँग अर्कोलाई अन्तर्वार्तामा बो कमेन्ट गर्न पाएन यो त राम्रो रहेछ नि पनि भन्न पाएन आफ्नो नम्बर हालेर हिँड्यो त्यसलाई सिल गर्छौँ तेस्रो कुरो जुन विज्ञ आउनुहुन्छ भोलिको इन्टरभ्यू छ भने आज राति बोलाइन्छ त्यो मैले नाउँ दिन्छु मैले पनि कल गरिनँ हाम्रो गोप्य शाखाबाट कल हुन्छ त्यसकारण यसरी बाँधिएको छ यो उहाँहरूले चाहेर पनि हुँदैन तर मुख्य सचिवले तपाईँलाई अनुरोध गर्नुभयो भने तपाईँले नमान्ने नमान्ने एकजना मान्छे तपाईँले राखिदिन सक्नुहुन्छ नि त बिल्कुलै मेरो अब तपाईँ हुनुहुन्छ एउटा कुरा उदाहरण भन्नु होइन यो भन्दाखेरि राम्रो त त्यति लाग्दैन यो भन्नुहुन्न हाम्रो एकजना मेम्बर हुनुहुन्थ्यो उहाँको छोराले जहाँ दिनुभयो लगातार फेल हुनुभयो अहिलेसम्म फेल हुनु हो मेरा दुईवटा भाइहरूले दिनुहुन्छ जहाँ दिन्छन् सधैँ फेल्छ के त्यस्तो हुने हो भने पास हुँदैन थियो होला यो फेरि मैले तलमाथि गर्न मिल्दैन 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 बिल्कुल अङ्कमा तपाईँको हेर्नुहोस् मानिसले मानिसको मूल्याङ्कन गर्ने हो अन्तर्वार्ता भनेको प्रत्यक्ष त व्यक्तिले व्यक्तिको मूल्याङ्कन त्यसमा जस्तो होइन लिखितमा तपाईँले तलमाथि गर्न सक्नुहुन्न तर अन्तर्वार्तामा त गर्न सक्नुहुन्छ नि माने त मैले त्यसमा मान्यो एउटा कुनै व्यक्तिले यसलाई त म अलिकति फेभर नै गर्छु भन्यो भने 19 र 20 21 हाल्ला होइन अर्कोले घटाइदिए हुन्छ एभरेजमा केही पनि खास फरक पर्दैन त्यस कारण कुरो मैले भने नि जुन इन्टरभ्यू तपाईँले चाहेर कुनै व्यक्तिलाई पास गराउन सक्नुहुन्न सकिँदैन उमेश मैनालीको चाहना अनुसार अनि यो त मैले अहिले तपाईँलाई यो भित्रदेखि यो हृदय नै फाटेर भनेको सकिँदैन यो क्लियर हो जोसुकै होस् त्यस कारणले गर्दा हाम्रो एउटा लोकसेवा आयोगले आफ्नो अस्तित्व बचाएको छ यो पहिले चाहिँ एउटा हाम्रो तटस्थ छ निष्पक्ष छ विश्वासिलो छ बिल्कुल यो हामीले मात्रै भन्ने होइन त्यहाँको जो पास हुनु कर्मचारी भर्ना सम्बन्धी प्रक्रिया सही छ प्रक्रियामा चाहिँ तपाईँ क्वेसन गर्नुहुन्छ प्रक्रिया भने कस्तो हुनु होला भने हामीले अहिले अवलम्बन गरेको परीक्षण विधि छ नि त्यो पूर्ण त वैज्ञानिक सही छैन चाहिँ क्वेसन गर्न सक्नुहुन्छ हामी त्यसलाई सुधार गर्दैछौँ कसरी सुधार गर्दै हुनुहुन्छ जनता जान्न चाहन्छ हामीले के गरी सुधार गर्दैछौँ भने हामीले कुनै एउटा परीक्षामा लेखेको भनौँ कापीमा लेखेको मात्रै उसको क्वालिफिकेसन हुन सक्दैन ऊ योग्य हुन सक्दैन है अरू परीक्षण विधिहरू पनि लागू गर्नुपर्छ भनेर हामी त्यतातिर लागेका छौँ
अहिले हामी के गर्छौँ, केस प्रेजेन्टेसन गर्न लाउँछौँ, त्यसको छुट्टै नम्बर छ। अनि तपाईँको इन बास्केट एक्सर्साइज भन्ने गराउँछौँ उपसचिव लेभलको पास भएकोहरूलाई, त्यो फरक खालको अभ्यास हो। ग्रुप डिस्कसन गराउँछौँ, कम्प्युटर टेस्ट लिन्छौँ, यी विविध खालका स्किलहरू लिएर छौँ। तर तैपनि होइन, तपाईँले एक नम्बर उपसचिवको पुगेन भने थप्न त सक्नुहुन्छ नि, कसरी थप्ने, कहाँ मेरो विवेक हुन्छ, मलाई अधिकार के हुन्छ भन्नुहोला भने 40-70% भित्र, जब 30 नम्बरको इन्टरभ्यू छ होइन, 30 नम्बरको इन्टरभ्यूमा 40-70को रेन्ज, 40 भनेको कति हो, 12 हो, 70 भनेको कति, 21 हो, होइन 21 हो, त 12 र 21को बिचमा एउटा इन्टरभ्यू दिनेले खेल्न पाउँछ हो। तर सेनामा त तपाईँले छ नि आजको दिनमा निष्पक्ष काम गर्न पाउनुहुन्न, त्यो त यसो छ, सेनामा त प्रधान सेनापतिले भनेको कुरा तपाईँले मान्नुपर्छ। नो होइन, लिखितमा त उहाँहरूले केही गर्ने जम्मै हामी हो, लिखितमा पनि हस्तक्षेप हुन्छ रे नेपाली सेनामा, हुँदैन कुरा मैले भनिरहेको छु, नेपाली जनताका धेरै छोराछोरीहरू हो सेनामा भर्ना हुन चाहन्छन् त्यसै कारणले तपाईँलाई एउटा उदाहरण भनौँ, पहिलो उदाहरण हो, अहिलेसम्म उहाँहरूले वर्षमा 200 जनाको विज्ञापन गर्नुहुन्छ, सेकेन्ड लेफ्टिनेन्टमा 200 जनै पास हुनुहुन्न, कहिले 52 जना पास हुनुहुन्छ, कहिले 18 जना पास हुनुहुन्छ, किन त्यस्तो भाव होला, यदि त्यहाँ पावर चल्थ्यो भने त सबै पास भइहाल्थ्यो, उहाँहरूले भनेकै मान्छे पास होइन, हामी लिखित परीक्षा सिधै क्वेसन हामी सेट गर्छौँ, सिधै प्रश्न लिएर गएर जाँच लिन्छौँ, उहाँहरूको व्यक्तिहरू भित्र पनि बस्नुहुन्न, गेटमै बस्नुहुन्छ, तर नेपाली सेनाको व्यक्तिहरू त त्यहाँ हुनुहुन्छ नि त, लिखित हुनुहुन्न, अन्तर्वार्तामा उमेशजी ए होइन, अन्तरले आफ्नो पहुँच प्राप्त त्यहाँ प्रयोग गर्न सक्छ नि, यसो छ यसो, तपाईँलाई दबाब दिन त सक्छ नि लोकसेवा आयोगलाई, यसो गर्नु पर्यो त्यसो गर्नु पर्यो भनेर सेनाका लोकसेवाले भन्न सक्दैन, लोकसेवाको सदस्यले नै चेयर गरेको हुन्छ, हेर्नुहोस् है, लोकसेवाको सदस्यले अन्तर्वार्तामा पनि, अन्तर्वार्तामा पनि हामीले हाम्रै सदस्य मान्य सदस्य एकजना हुन्छ जसले चेयर गरेका हुन्छ, उसले त्यहाँ दबाब हो भने उसले त्यहाँ कामै गर्न सक्दैन, दबाब हुँदै हुँदैन, त्यसो भए सेनामा अन्तर्वार्तामा चाहिँ नाम निकाल्न सकिन्छ, होइन यसो छ, तपाईँ लोकसेवा आयोगको त्यसमा भूमिका रहँदैन, रहन्छ लिखितमा जति रहँदैन, अन्तर्वार्तामा लिखित जति रहँदैन, त्यो त सही हो, त्यो चाहिँ ठिक भन्नु, तैपनि एउटा मेरो आफ्नो अनुभवको बोलेको भनौँ है, मलाई के लाग्छ भन्नु होला भने त्यो हामीले हात हाल्न थालेको 3 वर्ष भयो, 3 वर्षमा नेपाली सेनामा अन्यत्र पनि बुझे हुन्छ, नेपाली सेनामा चाहिएको जति व्यक्ति पनि पास हुनुभएको छैन र एकदम योग्य मान्छे पास हुनुभएको छ र त्यो चाहिएको कोटा नपुगेर बरु हामीसँग गुनासो उहाँहरू चिफ साहबहरूले गर्नुहुन्छ कहिलेकाहीँ, हाम्रो त एउटा खरी पार्टीमा यति भएपछि मात्रै हाम्रो ट्रेनिङ सुरु गर्नुपर्ने, यो साल पासै भएन भन्ने खालको छ, त्यसैले गर्दा के हो एउटा बुझिदिनु पऱ्यो भने सेनामा पनि तपाईँको अरू अन्य परीक्षा पछि हामी ग्यारेन्टी लिन सक्दैनौँ, फेरि अन्य परीक्षा हुन्छ, फेरि अन्य परीक्षा भन्नाले जिओ जिटिओ त्यो लिखितपछि ती चाहिँ हामीलाई हामीले होइन उहाँहरूले लिनुहुन्छ, त्यो साइकोलोजिकल हो उहाँहरूको उसमा आफ्नै खालको परीक्षा छ, त्यसमा चाहिँ हामी ग्यारेन्टी लिँदैनौँ, लिखितको हामी 100% ग्यारेन्टी लिन्छौँ, अन्तर्वार्ताको 50% 50% भने एकजना हुन्छ, 50% भन्नुहुन्छ कति भन्नुहुन्छ, तैपनि मलाई के लाग्छ भने त्यसमा नेपाल परेड सशस्त्र परेडमा चाहिँ आजको दिनमा लोकसेवा आयोगको प्रभाव छैन, किन छैन, लोकसेवा आयोगको प्रभाव नभए होइन, सशस्त्रमा त तपाईँलाई थाहा छ नि त, आइजिपीले चाह्यो भने त आफ्नो मान्छेलाई चाहिँ भर्ना गराउन सक्नुहुन्छ, कुनै हालत सक्नुहुन्न, उहाँहरूले कुनै हालत राष्ट्रिय अनुसन्धानमा कुनै हालत, अहिले हामीले राष्ट्रिय अनुसन्धान जाँच लिइरहेको छौँ, कहाँबाट सक्छ, सक्नु सक्दैन, यो बेकार कुराहरू हो, खालि एउटै कुरा के हो त भने उहाँहरू एउटा जस्तो नेपाली सेनाकै कुरा गरौँ, राम्रो होस् भन्ने त्यहाँको प्रमुखहरूको पनि धारणा बढ्दैछ, अहिले 100 भन्दा बढी व्यक्तिहरू जेलमा छन् होइन, सैनिक अदालतले कारवाही गरेर परीक्षामा अनियमित गर्ने पैसा उठाएको त्यसो, प्रधानमन्त्रीले एकजना व्यक्तिलाई शाखा अधिकृत बनाउनको लागि प्रक्रियामै जानुपर्छ, प्रक्रियामै त्यो त थाहै गर्ने त्यो लोकसेवाको बेगर थाहै हुँदैन, उहाँले अरू उसमा भर्ना गर्ने करारमा भर्ना गर्ने एडभाइजर राख्यो नि जे गरे नि भइहाल्यो, तर थाहै गर्नको लागि ऋषिजी मैले म सधैँ लोकसेवामा बस्ने भएन, मैले भित्रदेखि भनेको त्यहाँ चल्दैन, त्यहाँ पावरको प्रयोग चल्दैन कुनै हालतमा, र मलाई पैसाको प्रयोग चाहिँ चल्ला नि त्यहाँ, कुनै पनि लोकसेवा आयोगमा कुनै पनि चल्दैन, सदस्यहरूले केही पैसा लिएर कसैलाई पास गराउने, उहाँहरूले पनि केही फेल गराउने काम गर्न सक्छ, उहाँहरू एउटा सानो प्रोसेसमा इन्भल्भ हुनुहुन्छ, म पनि एउटा सानो आर्थिक लेनदेन हुँदैन लोकसेवा आयोगमा, हुँदैन, बिल्कुलै हुँदैन, यस्तो चाहिँ पाप चिताउनु हुँदैन,
किनभने त्यहाँ चल्दो हो त त्यो ध्वस्तै भइसक्यो, त्यो सिस्टम केही पनि रहँदैन थियो। त्यस कारण हाम्रो देशमा हरेक क्षेत्रमा पैसाको प्रभाव पर्छ। मलाई यही प्रश्न एकजना साथीले सोध्नु भएको थियो, लोकसेवा आयोगमा पर्दैन होइन, अन्यत्र त्यही कर्मचारी बदमास हुने हो, लोकसेवामा आएपछि असल हुने किन भन्दाखेरि त्यहाँ एउटा यस्तो प्रणाली पसाल दिए पुरा पूर्वजहरूले, हामीले त्यसमा थपथाप गऱ्यौँ, जसले गर्दाखेरि एकजनाले चाहेर केही पनि हुँदैन, अर्कोलाई उ गर्नु भने फ्ल्यास भइहाल्छ, ऊ त्यहीँबाट आउट भइहाल्छ। त्यस कारण कस्तो छ त भन्नु होला भने, एउटाले पहिलो कोड गर्छ, दोस्रोले सेकेन्ड कोड गर्छ, पहिलो कोडको अधकट्टी सचिवको दराजमा सिल भएर बस्छ, दोस्रो कोडको अधकट्टी म कहाँ अध्यक्ष कहाँ सिल भएर बस्छ, त्यो दुईवटा नजोडी को व्यक्ति भन्ने थाहा हुँदैन। त्यस कारणले गर्दा यो लोकसेवा आयोगमा भन्सुन चल्दैन, लोकसभा चल्दैन चल्दैन, त्यो बेग्लो मैले उदाहरण भने नि त, हाम्रो आफ्नै त्यहाँका मेम्बरहरूको परिवारको सदस्यहरू फेल भएको छ, फेल भएको छ। गोप्य शाखामा बस्ने जसले रिजल्ट गर्छ उसको छोरी फेल भएको, अनि उसले के भन्यो भने मेरो छोरीको आफ्नै रिजल्ट छ, म त्यो शाखामा बस्दिनँ। हाम्रो त्यहाँको आचार संहिता अनुसार परिवारको उसले दिन साथ हामी आफैले चाहिँ त्यहाँ भाग लिन पाइन्छ। त्यसो अब सङ्घीय कर्मचारी एन आउँदैछ, त्यसमा तपाईँको विमति छ? धेरै चिजमा विमति छ, धेरै कुरामा। के कुरामा विमति छ त्यो कर्मचारी एनमा? होइन, त्यसमा पहिलो कुरो त म के छ त भन्नु होला भने, त्यहाँ चाहिँ जनताप्रति उत्तरदायित्व हुने, कर्मचारीको उत्तरदायित्व सम्बन्धी दफै छैन। अहिलेसम्म हाम्रो ट्रेडिसनल्ली कर्मचारीका वृद्धि विकास, कर्मचारीका चाहिँ आफ्नै प्रमोसन वृद्धि विकासदेखि लिएर उसको सुरक्षाको कुराहरू मात्रै राखेर त जनतालाई के चासो हुन्छ? त्यस कारण योपल्ट कमसेकम यत्रो ठुलो परिवर्तन आएको बेलामा एउटा च्याप्टर चाहिँ, एउटा भाग चाहिँ उत्तरदायित्व सम्बन्धी मात्रै राख्नु पर्थ्यो। कर्मचारीको उत्तरदायित्व कता हुन्छ? अन्तिम रूपमा जनताप्रति हुन्छ। त्यसपछि हाइरार्की बनाउने, मन्त्री र संसदले संसदीय समितिले फरक फरक दियो भने कसको मान्ने, प्रधानमन्त्रीज्यू र मन्त्रीले फरक फरक निर्देशन दियो भने कसले भने मान्ने, को प्रति एकाउन्टेबल हुने, भनेको त्यसरी हाइरार्की बनाइदिएर। त्यसो भए सङ्घीय निजामती कर्मचारी एन आउँदाखेरि सबैको लागि स्वीकार्य भएर आउनु पर्यो, त्यही नआउने भयो चुनाव कि भने यस्तो किसिमको एउटा संविधान बनाउने, यसमा राजनीतिकरण भयो, राजनीतिकरण भयो र अब त अघि नै मैले भने जस्तो, अब मुख्य सचिव र सचिव नै करारमा राख्ने भनिसकेपछि त यो ब्युरोक्रेसी त के रह्यो र अब रहँदै रहँदैन नि, ब्युरोक्रेसी विघटन गर्दै पनि हुन्छ, होइन करिब करिब भन्नु, जत्रो जो प्रशासनिक नेतृत्वमा रहने व्यक्तिहरू होइन प्रशासनिक, तपाईँको एउटा कुरा भनौँ है, विकसित देशहरूमा समेत पनि तपाईँको पर्मानेन्ट सेक्रेटरी भन्छ, पर्मानेन्ट सेक्रेटरी, सेक्रेटरी मिनिस्टरलाई भन्ला कुनै देशमा होइन, अमेरिकामा त्यही भन्छ, तर पर्मानेन्ट सेक्रेटरी चाहिँ तपाईँको। त्यसैले गर्दाखेरि कस्तो हुन्छ, जस्तो हामी ब्रिटिसलाई बरो गर्छौँ, ब्रिटिस हामी त्यहाँको वेस्टमिन्स्टर शैलीको हाम्रो संसदीय सिस्टम भन्छौँ, तर त्यहाँ पनि तपाईँको चाहिँ मार्गरेट थ्यासरको पालामा अलिअलि यताउता भयो, सर्व सर्वमा चाहिँ बढी भयो, तर अन्यथा त्यहाँ चाहिँ पर्मानेन्ट ऊ चाहिँ सेक्रेटरीहरू आफ्नै किसिमले काम गर्छन्, स्वतन्त्र हुन्छन् आफ्नो काम गर्नलाई। त्यो बेग्लै कुरो कि उहाँहरूले आफ्नो पोलिसी इम्प्लिमेन्टेसनमा चाहिँ उहाँहरू चाहिँ राजनीतिको गन्ना हुन दिनुहुन्न, र पोलिसी एडभाइसमा चाहिँ उहाँहरूले तटस्थ विज्ञ भएर विज्ञ परामर्श दिनुहुन्छ। त्यस्तो छ भने अब हामी चाहिँ नि एउटा के सिग्नल आयौँ थाहा छैन, फ्रान्स र उसमा जर्मनमा के हुन्छ भने सिनियर लेभलका कर्मचारीहरू राजनीतिमा भाग लिन पाउँछन्, चुनाव लड्न पाउँछन् बिदा लिएर, तर उनीहरूको सेवाको सुरक्षा पनि हुँदैन, त्यसको बदलामा सेवाको सुरक्षा पनि हुँदैन। त्यस कारण त्यो त्यस्तो खालको सिस्टम कहीँ कहीँ छ, फ्रान्समा छ, जर्मनमा छ, तर हामी कहाँ चाहिँ हामीले के भन्यो, मेरिट सिस्टम भन्यो, मेरिट सिस्टम भनेर अहिले मेरिटकै आधारमा चाहिँ सचिवसम्म जाने, मुख्य सचिवसम्म जाने, त्यो बिचबिचमा गडबड भए पनि अलिअलि झेलझाल गरे पनि कमसेकम एउटा ट्र्याकमा प्रमोसनबाट गइरहेको स्थिति छ, होइन? अब त्यसलाई पनि अब हामीले करारमा राख्नलायौँ भने त्यो त पूर्ण त पोलिटिसाइज हुन्छ, कार्यकर्ता आउँछन्, त्योभन्दा के बाँकी रह्यो त अब? त्यस कारणले गर्दा अर्को पार्टीले अब ब्युरोक्रेसीप्रति किन विश्वास गर्छ, अर्को राजनीतिक दलले, अर्को विचार राख्नेले अब कर्मचारी तन्त्रप्रति किन विश्वास? त्यसो लोकसेवा आयोगको कुरा गर्दै तपाईँ प्रदेशमा लोकसेवा आयोग गठन गर्न हुँदैन भन्ने पक्षमा हुनुहुन्थ्यो, पक्कै हो त्यो हामीले लेख्यो, तर भयो, अब भयो, प्रदेशमा पनि अब धमाधम लोकसेवा आयोग खोलिँदैछ, स्थापना हुँदैछ, त्यसमा तपाईँको विमति छैन? होइन, खोलिसकेपछि संविधानमै आएपछि त हामीले मान्नै पर्यो, संविधानमै उल्लेख भएपछि त्यो संविधान कमजोर हुनुभयो नि त तपाईँको लोकसेवा आयोग त हुँदै, त्यो त हुँदैन, यसो हुन्छ कस्तो हुन्छ भन्नु होला भने किनभने तपाईँहरूको अधिकार त कटौती हुने पनि, केन्द्रमा थपिएको पनि छ, केन्द्रमा थपिएको पनि छ, जस्तो भने यो संविधानले नै हो नि थपिदिएको, सङ्घीय संस्थामा पनि हामीले जाँच लिन थाल्यौँ कर्पोरेसनहरूमा, त्यसै गरी चाहिँ
यी सुरक्षा निकाय पनि हामी आफै जातले लायौँ, हामीलाई त्यो जिम्मेवारी थपिया पनि छ। तर कुरो के हुन्थ्यो भने त्यो बेलामा संविधानको अन्तिम रूप हुने बेलामा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले मलाई बोलाउनु भएको थियो, बालधन सबै नेता पार्टीका नेताहरू हुनुहुन्थ्यो, त्यहाँ मैले यो सजेसन दिएको थिएँ कि एउटै ढोकाबाट प्रवेश पाउनुपर्छ सबैले जसले सरकारी ढुकुटीबाट तल भत्ता खान्छ। त्यसमा केही माग पुरा भयो, केही माग पुरा भएन, यो अवस्था हो। अब जाँदा जाँदै हाम्रो देशमा भ्रष्टाचार रोक्नको लागि सचिव र मन्त्रीको प्रतिबद्धता भयो भने धेरै कम हुन्छ भन्नेहरू छन्। त्यो पक्कै हो, तर मिलो मतोमा भ्रष्टाचार हुन्छ मन्त्री र सचिवको, त्यो सही हो, मिलिभगत हो, पक्कै हो। त्यो त कस्तो रोक्न सकिँदैन, त्यो कस्तो हुन्छ भन्नुहोला भने कहिले काहीँ चाहिँ नि हामी सामान्य जस्तो लाग्छ, कहिले काहीँ पोलिसी करप्सन हुन्छ माथिबाट भन्छौँ, तर एउटा कुरो भने अन्य करप्सनहरू हुन्छ नि, त्यो अन्य करप्सन र पोलिसी करप्सनमा उसको पोलिसी एडभाइसको रोलले पनि केही चाहिँ रोक्न सक्छ कर्मचारी ब्युरोक्रासीले, र तपाईँको नियममा ऊ अड्दियो भने र त्यो थापित प्रक्रियाहरूमा चाहिँ नीतिहरूमा अड्दियो भने पनि निकै गाह्रो हुन्छ। तर त्यसैले प्रशासनिक नेतृत्व र राजनीतिक नेतृत्व जुन हुन्छ नि त्यो दुईजना मिलेपछि, दुई थरी मिलेपछि अनि सिद्धि जे पनि हुन्छ त्योपछि त सिद्धि नै हाल्यो, कसले कन्ट्रोल गर्ने? त्यसैले आफू उदाहरण भएर चाहिँ एउटा पोलिटिसियनले देखाइदियो भने तपाईँ एउटा मान्नु न, त्यो उग्रता थियो बेग्लै कुरो, पाकिस्तानको के अरे पाकिस्तान फिलिपिन्सको प्रेसिडेन्टले एकचोटि के भनेर म हेलिकप्टरबाट फालिदिन्छु भ्रष्टाचारलाई, होइन भन्यो नि, हेलिकप्टरमा लाने माथिबाट फालिदिने, अब आलोचना भयो। तर यस्तो भय सृजना गर्यो उसले, भय किसिमको भय हाम्रो देशमा प्राइम मिनिस्टरले गर्न सक्नु भएन नि, अनि त्यो उहाँको कुरो हो। तर कुरो के हुन्छ भने सबै प्रधानमन्त्रीलाई जोसुकै हुन् प्राय प्राइम मिनिस्टरमा पुग्ने पदमा पुग्ने व्यक्तित्वलाई आफ्नो पालामा करप्सन रोकियोस् भन्ने इच्छा त हुन्छ, तर कस्तो हुँदो रहेछ भने त्यो इच्छा हुँदाहुँदै पनि वरिपरि रहने होइन विभिन्नले गर्दाखेरि त्यो चाहिँ कठोर कदम लिन गाह्रो हुने, कठोर कदम लिन थाल्ने हो भने पोलिटिकल राजनीतिक नेतृत्व लिन लाग्यो भनेदेखि त सातो गइहाल्छ नि, अन्त कन्ट्रोल भइहाल्छ। त्यसैले गर्दाखेरि अनि त्यो एउटा उपाय भने, दोस्रो उपाय चाहिँ के हो भने जनता कन्सियस हुनु पऱ्यो, तेस्रो के हो भने अप्सनहरू बढाइदिनु पऱ्यो, जुनसुकै सेवाको पनि अप्सन भइदियो भने करप्सन रोकिन्छ। थ्याङ्क यू सो मच उमेश मैनाली, थ्याङ्क यू, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई, धेरै धेरै धन्यवाद, मलाई यहाँहरूलाई पनि धन्यवाद, मैले यो आफ्नो कुराहरू राख्न पाएँ। हस्त नमस्कार, भन्नुहोस् सर।